आदिमा परमेश्वर कहाँ हुनुहुन्छ? जयमसी, आज बिहिबार, मे 31 तारिक, जेठ 17 गते। आजको वचनको खण्ड रहेको छ प्रेरित 27:20 पद, जसमा लेखिएको छ, धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन, तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। कहिलेकाहीँ परमेश्वर हामीभन्दा टाढा हुनुभयो जस्तो लाग्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले आफ्नो वर्तमान परिस्थितिमा त्यागिएको महसुस गर्नुहुन्छ, अनि त्यागिएको मात्र होइन तर भयभीत र आशाविहीन पनि। पावलले त्यस्तो भावना बुझेका थिए। उनले रोममा प्रचार गर्ने अवसरको लागि चाहना राखेका थिए र त्यहाँ जाने जहाजमा चढेर यात्रा गर्दै थिए, अनि आँधीले त्यो जहाजलाई ध्वंस गर्यो। पावलले त्यो जहाज ध्वंस हुने कुरा मात्र होइन तर त्यसको चालक दल र सामान साथै हाम्रो जीवजान समेतको खतरा र नोक्सानी नष्ट भएको पहिल्यै देखे। उनले त्यो आउन लागेको विपत्तिको बारेमा चालक दललाई चेतावनी दिने कोसिस गरे, तर अख्तियारमा रहेकाहरूले तिनको वचनको व्यवस्था गरे। संक्षिप्तमा भन्नुपर्दा, अरू मानिसहरू 276 जनाको जीवन जोखिममा परेको थियो र त्यहाँ अब उनले यसको बारेमा गर्न सक्ने कुरा केही थिएन। अरूमा भएको निराशाको भाव महसुस गर्दै पावल र उनका विश्वासी साथीहरूले घोषणा गरे, अन्तमा हामीले बचाइने सबै आशाहरू त्याग्यौँ। त्यसपछि 14 दिनसम्म समुद्रमा हराएपछि र आँधी अत्यन्त खराब भएपछि परमेश्वरले एक स्वर्गदूत पठाउनुभयो। पावल, नडराओ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। जब रोममा प्रचार गर्ने पावलको उत्कट इच्छा विफल होला जस्तो देखिँदै थियो, परमेश्वरले विश्वसनीयतापूर्वक त्यो आँधी पार गराएर उहाँले उनीहरूको लागि योजना गर्नुभएको सही ठाउँमा ल्याउनुभयो। पावल रोम पुगे र कैसरको सामु परमेश्वरको वचन घोषणा गरे। के तपाईँ आँधीमा फस्नु भएको छ? तपाईँले आज जुनसुकै समस्याको सामना गरिरहनु भए तापनि एउटा कुरा थाहा पाइराख्नुहोस्, तपाईँले यो सबै पार गरेर अघि बढ्न परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ। उहाँले यसैया 46:10 पदमा लेखिए झै आँधीदेखि अन्तसम्म निर्धारण गर्नुहुन्छ। त्यसकारण तपाईँ यो सबै पार गरेर अझ बलियो र बुद्धिमान बन्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।